नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्ध परेको मुद्दामा आज सुनुवाई। 5 सदस्यीय संवैधानिक इजलासमा सुनुवाई हुँदै। बैंकिङ तथा व्यावसायिक क्षेत्रमा चुनौती देखिएको अर्थमन्त्री शर्माको भनाई। सरकारले खर्च गर्न नसक्नु ठूलो समस्या रहेको निजी क्षेत्रको टिप्पणी। मलेसिया लगायत खाडी मुलुकमा जाने कामदार ठगिँदै। स्वास्थ्य परीक्षणको नाममा असुली धन्दा सुरु। युक्रेन युद्धको अन्त्य गर्नको लागि रुसले राख्यो 4 शर्त। नाटोमा संलग्न हुन नहुने प्रमुख अडान। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी। टस हारेर नेपाल पहिले बलिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं। संवैधानिक इजलास सम्बन्धी प्रसङ्गबाट। संवैधानिक आयोगमा परेका 42 पदाधिकारी नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा हालिएको मुद्दाको सुनुवाई आज हुने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा ओली सरकारले संवैधानिक आयोगमा गरिएका नियुक्त विरुद्ध परेको रिट निवेदनमा प्रारम्भिक सुनुवाई हुने भएको हो। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतेौडा छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएर ती नियुक्ति गरेका थिए। त्यस लगतै प्रतिनिधि सभा विघटन गरेर नियुक्तिको लागि सिफारिस भएकाहरूको संसदीय सुनुवाई भएको थिएन। अर्थमन्त्री जनार्दन शर्माले बैंकिङ र व्यावसायिक क्षेत्रमा देखिएको समस्याको व्यवस्थापन गर्न चुनौती रहेको बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य महासंघको 55औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको बैंकिङ र व्यावसायिक क्षेत्रमा समस्या पैदा भएको भन्दै यसको चुनौतीपूर्ण व्यवस्थापनको लागि सुझाव आवश्यक रहेको बताएका हुन्। उनले आयात प्रतिस्थापन गर्नको लागि ठोस र मूर्त रूपमा क्षेत्रहरू निर्धारण गरेर नै काम गर्नुपर्ने उल्लेख गर्दै आयात प्रतिस्थापनको लागि उत्पादनमा सरकारले विशेष जोड दिएको बताए। बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै ढालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईहरुको धारणा म लिन चाहन्छु, यहाँहरुको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारी खर्च नहुने विषय राष्ट्रिय रोग नै रहेको भन्दै यसको लागि नीति निर्माणमा ध्यान दिन सुझाए। उनले पर्यटन क्षेत्रलाई प्रबन्धन गर्न नसकेको भन्दै यस क्षेत्रमा लगाइएको सबै प्रकारका बन्देजहरू हटाउन सरकारलाई आग्रह गरे। यो सरकारी खर्च नहुने यो कुनै सरकारको, यो पर्टिकुलर सरकारको कुनै रोग होइन, यो हरेक सरकारको रोग छ। यो हाम्रो राष्ट्रिय रोग हो। यो हाम्रो क्यान्सरै भनौँ। हामीले साधारण हामीले विकास खर्च गर्न नसक्ने यो हाम्रो ठुलो समस्या रहेको छ। र यो विकास खर्च गर्न नसक्नुको लागि निजी क्षेत्रको क्षमता वृद्धि, सरकारको पनि हाम्रो प्रोक्युरमेन्ट पोलिसी, यो सबै कुरामा ध्यान दिन जरुरी छ। कार्यक्रममा 25 वर्ष निरन्तर संघको सदस्य भएका व्यक्तिलाई प्रशंसा पत्र वितरण गरिएको थियो। यस्तै नेपालको संस्कृति र साहित्यमा योगदान पुर्याउने व्यक्तिलाई समेत सम्मान गरिएको थियो। अब तराई होली सम्बन्धी प्रसङ्ग। रङहरूको पर्व फागु अर्थात् होली आज तराई र मधेसका जिल्लामा
हर्षोल्लासका साथ मनाइँदैछ। हिजो काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली जिल्लाहरूमा फागु मनाइएको थियो। आपसमा रङ दलेर खुसी साटासाट गरी मनाइने होली पर्वको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। दैत्यराज हिरण्यकश्यपले आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई छोरासहित आगोमा पस्न लगाउँदा होलिका भस्म भएकी र प्रह्लाद बच्न सफल भएको खुसियालीमा होली मनाउने गरिन्छ। होलीले आपसी सद्भाव, भातृत्व र आत्मीयता बढाउन सहयोग पुर्याउने गर्दछ। होलीका अवसरमा विभिन्न साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम गरेर खुसी साटासाट गर्ने गरिन्छ। दर्शकवृन्द, आज तराईका क्षेत्रहरूमा होली हर्षोल्लासका साथ मनाइँदैछ र कपिलवस्तुमा होलीको रौनक कस्तो छ, कसरी मनाइँदैछ, यसै विषयमा थप जानकारी दिन कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोपाल, आज तराईका जिल्लाहरूमा होली मनाइँदैछ। कपिलवस्तुमा चाहिँ होलीको रौनक कस्तो रहेको छ, कसरी मनाइँदैछ, जानकारी गराउनुहोस्। एलिजा, रङहरूको महान पर्व होली कपिलवस्तुमा आज बिहानैदेखि विभिन्न हिन्दू धर्मावलम्बी अन्तर्गत पनि विभिन्न जात जातिका व्यक्तिहरू एक आपसमा भेटघाट गरेर अनि अबिर लगाएर खुसियाली साटासाट गरेर होली मनाइरहेका छन्। विशेष गरी कपिलवस्तुमा मधेसी र पहाडी समुदाय दुईटै मिलेर आज होली मनाएका छन् भने अर्को महत्त्वपूर्ण समुदाय भनेको मुस्लिम समुदायको पनि बाहुल्य रहेको छ कपिलवस्तुमा र मुस्लिम समुदायका अगुवाहरूले पनि आम हिन्दूवासी जो होली पर्व धुमधामका साथ मनाइरहेका छन् ती हिन्दू समुदायहरूलाई पनि उहाँहरूले शुभकामना प्रदान गरेर एउटा सद्भावको पर्वको रूपमा चाहिँ होली कपिलवस्तुमा मनाइएको छ। महिलाहरू एक आपसमा भेटघाट गर्ने, नाचगान गर्ने र आफ्ना वर्षभरिका सुख दुःखलाई साटासाट गरेर होली मनाएका छन्। बालबच्चादेखि युवा युवती भनौँ, महिलाहरू सबैले होलीको अवसरमा खुसियाली साटासाट गरेको हामीले देखेका छौँ। र एलिजा, जसरी अघिल्ला वर्षहरूमा होलीको समयमा जुन विकृति विसङ्गतिहरू रहने गरेका थिए, रक्सी खाएर मादक पदार्थ सेवन गरेर हो हल्ला गर्दै आपसमा झगडा गर्ने, ग्याङ फाइटहरू हुने र एउटा विकृतिको रूपमा जसरी होली मनाइएको थियो त्यसलाई भने यस वर्ष स्थानीय प्रशासनले निकै नै सक्रियतापूर्वक भनौँ अथवा हिजो रातिदेखि नै नगर क्षेत्रमा माइकिङ गरेर विभिन्न सूचनाहरू जारी गरेर होली पर्वलाई सद्भावको पर्वको रूपमा मनाउन व्यवस्थापन गरेको छ। बिहानैदेखि विभिन्न चोक र गल्लीहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति पनि बाक्लो छ र निकै नै सभ्य र भव्य ढङ्गबाट कपिलवस्तुमा होली मनाइएको छ। एलिजा, गोपाल, जस्तो कि जिल्लामा त्यस्तो केही अप्रिय घटना नहोस् भनेर समग्र कपिलवस्तु जिल्लामा सुरक्षा व्यवस्था चाहिँ कस्तो पारिएको छ? यसै नै केही बेर अगाडि हाम्रो कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेसँग हाम्रो चाहिँ कुराकानी भएको थियो र बिहानदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सादा पोसाकका सुरक्षाकर्मीहरूले पनि चेक जाँचमा निकै नै तीव्रता गर्नुभएको छ। मोटरसाइकल लगायत जुन सवारी साधनहरूमा मादक पदार्थ सेवन गरेर जुन हिँडडुल गर्ने त्यसलाई पूर्ण रूपमा नियन्त्रण गरेर कुनै पनि अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासन निकै नै सतर्क र सजग भएर बिहानैदेखि ड्युटी गरेका कारण अहिलेसम्म त्यस्तो कुनै घटना भएको छैन। निकै नै खुसियालीका साथ उल्लासपूर्ण ढङ्गबाट महिला दिदीबहिनीहरू, युवा युवती, बालबालिका सबै मिलेर होली मनाइरहेको हामीले देखेका छौँ कपिलवस्तुमा। एलिजा, गोपाल, जस्तो कि विगतका 2 वर्ष कोरोना संक्रमणको कारणले गर्दाखेरि होली मनाउन पाइएको थिएन, के छ यसपालि होली पर्व कसरी मनाइँदैछ? त्यहाँ सर्वसाधारणहरूमा उल्लास चाहिँ कस्तो रहेको छ? निश्चय नै एलिजा, जसरी कपिलवस्तु जिल्ला पनि कोरोना संक्रमणबाट एकदमै उच्च जोखिममा परेको र ठुलो सङ्ख्यामा यहाँका सर्वसाधारण कोरोनाकै कारणले पनि मृत्यु भएका थिए र यस वर्ष भने कोरोना संक्रमणको त्रास हट्दै जाँदा 2-3 वर्षपछि यहाँ धुमधामका साथ होली मनाइएको छ। र केही बेर अगाडि पनि हामी एउटा कार्यक्रममा सहभागी थियौँ। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामभजन कलवारले स्थानीय युवाहरूलाई शुभकामना दिँदै स्थानीय युवाहरूसित वडा अध्यक्ष रामभजन कलवार लगायत नगर क्षेत्रका अर्का वडा अध्यक्ष सुदीप पौडेल, त्यसै गरी अर्का वडा अध्यक्ष ओम प्रकाश पाण्डे, तानु बाबा लगायतका ती जनप्रतिनिधिहरू पनि आफ्ना कार्यकर्ता भनौँ, मतदाता भनौँ अथवा वडावासी सबैसँग मिलेर खुसियाली साटासाट गरेका छन्, रङहरू लगाइदिएका छन्। र अर्को एलिजा, तराईमा जस्तै वर्षभरि अप्रिय अथवा मनमुटाव छ अथवा कुनै
दुःख पीडा छ, साथीभाइमा पनि अलिकति मनमुटाव छ भने एक आपसमा अबिर लगाएर गले मिलेर ती सम्पूर्ण वर्षभरिको मनमुटाव हटाउने र आजकै दिनबाट सबै साथीभाइहरू होलीको रङमा रङ्गिएर विगतका जुन मनमा रहेका पृष्ठहरू, मनमा रहेका कटुताहरूलाई हटाउँदै अगाडि बढ्ने जुन यहाँ तराई मधेसको कल्चर छ त्यसै अनुरूप चाहिँ आज धुमधामका साथ होली मनाएका छन्। निकै नै उल्लासपूर्ण अवस्था छ। हामी पनि होली मनाउँदै गरेर अहिले टेलिफोन लाइनमा प्रत्यक्ष उसमा हामी जोडिरहेका छौँ र अहिले रङ्गिन भएको छ कपिलवस्तु। एलिजा गोपाल, जस्तो कि कपिलवस्तुमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ, के छ होलीको दिन रङ अबिर दल्ने बाहेक अरू त्यस्तो फरक तरिकाले के गरेर मनाइन्छ त्यहाँ? निश्चय नै होलीको बारेमा र यहाँको अवधि कल्चर, मधेसको कल्चरका बारेमा पनि अहिले केही बेर पछि तौलिया स्थित नेपाल बाल सङ्गठनको प्राङ्गणमा अवधि साहित्यिक अगुवाहरू हुनुहुन्छ जो पशुपतिमणि त्रिपाठी, रामदयाल ठाकुर लगायतका जो अवधि संस्कृतिका यहाँका अगुवाहरू हुनुहुन्छ उहाँले होली मिलन तथा होलीको शुभकामना आदान प्रदान तथा होलीका यस क्षेत्रमा अवध क्षेत्रमा होलीको ऐतिहासिक रूपका बारेमा विभिन्न गीत गजल लगायतका एउटा सांस्कृतिक कार्यक्रमको पनि आयोजना अहिले केही बेर पछि हुँदैछ भने विभिन्न चोक र गल्लीहरूमा युवाहरू र युवा युवतीहरू र आम सर्वसाधारणहरूले यस वर्षको होली जो 3-4 वर्षपछि उल्लासका साथ मनाइँदैछ यसलाई सबै रङ्गिएर रङहरूको पर्वको रूपमा मनाएका छन्। सबै खुसियालीपूर्ण उल्लास ढङ्गले होली मनाइरहेका छन् कपिलवस्तुमा। गोपाल, जानकारीको लागि धन्यवाद। तपाईसँग पुनः हामी केही बेरमा कुराकानी गर्नेछौँ। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी कपिलवस्तुमा होलीको रौनक कस्तो रहेको छ, कसरी मनाइँदैछ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ उदयपुरमा होली कसरी मनाइँदैछ यसै विषयमा थप जानकारी दिन उदयपुरबाट हाम्रा संवाददाता भोटराज राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भोटराज, आज तराईका जिल्लाहरूमा होली मनाइँदैछ, उदयपुरमा चाहिँ होलीको रौनक कस्तो रहेको छ, कसरी मनाइँदैछ, जानकारी गराउनुहोस्। एलिजा, उदयपुरमा होली विशेष तामझामका साथ, निकै ठुलो तामझाम र तयारीका साथ मनाइराखेको छ। खास गरी सदरमुकाम गाईघाटमा यो पर्व यसरी मनाइएको छ। यहाँ जिल्लाभरिकै विभिन्न ठाउँका मानिसहरूको निकै ठुलो जमघट छ। युवाहरू विशेष बढी यहाँ सहभागी देखिन्छन्। सँगै केटाकेटी र वृद्धहरू पनि रङसँग रमाइरहेको देखिन्छ। यहाँ सबै समुदायहरू होली खेलिरहेका छन्, शुभकामना बाँडिरहेका छन्। रङ एक आपसमा लगाउने क्रम चलिरहेको छ। विशेष गरी चाहिँ मधेसी समुदायहरूले यो पर्वलाई निकै ठुलो भातृत्वका साथ मनाइरहेको देखिन्छ र 2 वर्षसम्म कोरोनाको कारण मन फुलाएर यो पर्व मनाउन पाएका थिएनन् उदयपुरवासीले। यो पटक भने त्यो समेतलाई विचार गरेर निकै नै भव्यताका साथ कार्यक्रमहरू गरिएका छन्। उदयपुरको मुख्य गरी सदरमुकाम गाईघाट, बेलटार बजार, कटारी बजार, रामपुर ठोक्सिला, मुर्कुची बजार लगायतका व्यापारिक केन्द्रहरू चाहिँ बढी तामझामका साथ मनाइएको अवस्था छ। एलिजा, र जस्तो कि त्यस्तो अप्रिय घटना केही नघटोस् भनेर समग्र उदयपुर जिल्लामा चाहिँ सुरक्षा व्यवस्था अहिले कस्तो पारिएको छ? बिहानदेखि नै एलिजा प्रशासनले सुरक्षाकर्मीहरू खास गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई बजार क्षेत्रमा र यो विभिन्न यो होली मनाइरहेको कार्यक्रम क्षेत्रहरूमा तदारुकताका साथ खटाइरहेको स्थिति छ र ठाउँ ठाउँमा ट्राफिक प्रहरीहरू यातायात साधनहरू अनियन्त्रित ढङ्गले चलाउन सक्ने स्थितिहरूलाई हेर्दै त्यसलाई चाहिँ सम्झाउन, नियन्त्रण गर्नको निम्ति उनीहरू पनि खटिरहेको स्थिति छ। अहिलेसम्म जिल्लामा अप्रिय घटना त्यस्तो भएको छैन। यद्यपि कतिपय सवारी साधनहरू अलि ठुलो गति, अलि तीव्र गतिमा कुदाउने, केही भिडभाडहरू अलि बढी होहल्ला हुने क्रम चाहिँ केही देखिएको छ। त्यसलाई नियन्त्रणको प्रयास भने प्रहरीहरूबाट राखिएको छ र समग्रमा भन्नुपर्दा उदयपुर जिल्ला यस वर्ष होली पर्व निकै भव्य रूपमा मनाइएको छ। एलिजा, भोटा, जस्तो कि उदयपुरमा विभिन्न ठाउँबाट बसाइसराई गरे आएका मानिसहरूको बसोबास रहेको छ। होलीको दिन जस्तो कि रङ अबिर दल्ने बाहेक अन्य फरक तरिकाले त्यस्तो केही तरिकाले उदयपुरमा पर्व मनाउने गरिन्छ?
खास गरी यो पर्वलाई चाहिँ एक आपसमा सद्भावको रूपमा नै मनाउने गरिन्छ। रङ दलेर शुभकामना आदान प्रदान गर्ने, सुख दुःखको एउटा सुखको अनुभूतिहरू अनुभवहरू एक आपसमा आदान प्रदान गर्ने, मिठो मसिनो आफ्नो परिकारहरू बनाएर खाने खुवाउने चलन हुन्छ र होली विशेष गरेर नै विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गरेर शुभकामना आदान प्रदान गरेको पाइन्छ। विद्यालयले, यसै गरी विभिन्न गैर सरकारी संस्थाहरूले, विभिन्न क्लबहरूले, विभिन्न मिडियाहरूले पनि यो कार्यक्रम गरेर खास शुभकामना आदान प्रदान गरौँ र होली पर्वलाई चाहिँ सभ्य ढङ्गले संस्कारिक ढङ्गले मनाउँ भन्ने सन्देश दिने उद्देश्यले चाहिँ मनाएको स्थिति छ। एलिजा, भोटराज, जानकारीको लागि धन्यवाद। तपाईँसँग हामी पुनः केही बेरमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुन्थ्यो हाम्रा संवाददाता भोटराज राई उदयपुरमा होलीको रौनक कस्तो रहेको छ, कसरी मनाइँदैछ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। मिथिला अञ्चल अन्तर्गत जनकपुरमा मनाइने मध्यमा परिक्रमा आज समापन भएको छ। हजारौंको सहभागितामा सम्पन्न भएको परिक्रमाले धार्मिक पर्यटनमा समेत सहयोग पुर्याउँदै आएको छ। अन्तर्गृह परिक्रमासँगै 15 दिने मिथिला मध्यमा परिक्रमा आज सम्पन्न भएको छ। सो परिक्रमाको आज अन्तिम दिन जनकपुर धाम नगरको चारैतिर परिक्रमा गरिएको थियो। परिक्रमामा हजारौंको संख्यामा सहभागिता रहेको स्थानीयवासीहरूले जनाएका छन्। परिक्रमामा मिथिला बिहारी र किशोरीजीको डोलासँगै जनकपुर क्षेत्रको धार्मिक स्थलहरूको परिक्रमा गर्ने परम्परा छ। पुरै जनकपुरको मात्र होइन, नेपाल र भारततिरको मानव सागर उम्रिया छ। यहाँ लाखौं लाख जनता तपाईँको रोडमा यो अन्तर्गृह परिक्रमा गर्दैछ। स्थानीय संस्कृतिविद राजीव झा आफू 12 वर्षको उमेरदेखि लगातार परिक्रमा गर्दै आएको बताए। उनका अनुसार घरका हरेक सदस्य परिक्रमामा सहभागी हुने गर्छन्। मिथिला बिहारीको डोला र किशोरीजीको डोलासँगै जनकपुरका हरेक मन्दिरको छुट्टा छुट्टै डोला रहने गर्छ। परिक्रमामा सहभागी हुँदा 108 तीर्थस्थल बराबरको फल प्राप्ति हुने जनविश्वास रहेको छ। परिक्रमाका कारण जनकपुर धामको पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ। यो पर्यटनको एउटा यो प्रोडक्ट हो र यो प्रोडक्टलाई कसरी मार्केटिङ गर्ने, त्यो मार्केटिङ गरेर अलिकति यात्रुहरूलाई सुविधा दिएर, सुविधा देखाएर अन्य कुरोहरू केही पर्यटकीय सम्भावनाका चिजहरू खोजी गरी यसमा समावेश गरायो भने यो पर्यटनको ठुलो केन्द्र हुन सक्छ। सहभागीहरूका लागि विभिन्न सामाजिक संस्थाहरूले निःशुल्क भोजन र स्वास्थ्य शिविरको व्यवस्थापन गरेका छन्। यहाँ चाहिँ जनकपुर धाममा 15 दिने परिक्रमामा धेरै बाहिरबाट मान्छेहरू आउने गर्छन्। उहाँहरूलाई निःशुल्क स्वास्थ्य जाँच तथा मेडिसिन, पानी हामीले फ्रुटी पनि सबैले बाँडेको छ। 2 साता अघि जनकपुरको हनुमान नगरबाट परिक्रमा सुरु भएको मध्यमा परिक्रमा आज विधिवत रूपमा समापन भएको हो। राति 12 बजेदेखि नै श्रद्धालु भक्तजनहरूको भिड रहेको छ र यो आज दिनभरि चाहिँ यो परिक्रमा हुने गर्छ। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। रङहरूको पर्व फागुमा सामान्य सबै रङ सँगै रमाए पनि विभिन्न विधाका कलाकारहरूले भने रङको कलाकृति बनाएर छुट्टै तरिकाले फागु पर्व मनाएका छन्। रङहरूको पर्व फागु पर्वको अवसरमा विभिन्न कलाकार तथा साहित्यकारहरूले विशेष चित्रकला कार्यशाला आयोजना गरी फागु पर्व मनाएका हुन्। विशेष खबरको साथमा होली पनि भनिने फागुमा रङमा झुम्ने र रङ साटासाट गरेर प्रेम साट्ने प्रचलन रहेको छ। तर कलाकारहरूले उक्त रङ साटासाट गरेर नभई रङले विभिन्न प्रकृति, संस्कृति तथा मनोभाव झल्कने चित्र बनाएर फरक तरिकाले मनाएका हुन्। विशेष चित्रकला कार्यशाला कार्यक्रममा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति तथा वरिष्ठ कलाकार के कर्मचार्यले विभिन्न फरक फरक विधाका कलाकारहरूले रङले चित्र बनाएर होली मनाउनु ऐतिहासिक भएको बताए। नाट्यसँग सम्बन्धितलाई हामी रङ्गकर्मी भन्ने गर्दछौँ। हामीले अघि पनि मैले यो कुरा राखेँ कि यो रङ्गकर्मी भन्ने चाहिँ यो कलाकर्मी, हामी ललित कलाकर्मी भन्ने गरेको छु अहिले। त्यो ललित कलाकर्मीहरूलाई रङ्गकर्मी भन्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर रामप्रसाद ग्यावालीले आफूले पहिलो पटक चित्र बनाउँदा रोमाञ्चक महसुस गरेको बताए। एउटा कलाकारले केवल मनोरञ्जनका निम्ति मात्रै कला प्रस्तुत गर्ने होला कि जीवनको उदात्तीकरणका निम्ति भूमिका निर्वाह गर्न पनि प्रस्तुत गर्ने होला हैन? कलाले समाजको रूपान्तरण गर्नका निम्ति भूमिका खेल्न सक्ला कि नसक्ला। त्यस्तै स्पेक्ट्रम कला संस्थाका अध्यक्ष इन्द्र श्रेष्ठले विगत 8 वर्षदेखि काठमाडौँ उपत्यका लगायत बाहिरी जिल्लाहरूमा कार्यशाला गर्दै आएको बताए। कलाकार भएपछि किन हामी कलाको थ्रुबाट हामी होली नखेल्ने भन्ने एउटा सोच आएको थियो, अनि त्यो पनि हामी भ्यालीभन्दा बाहिर, किनभने भ्यालीमा कलाको कार्यशालाहरू धेरै नै भइरहेको हुन्छ, अनि भ्यालीभन्दा बाहिर धेरै अरू जिल्लाहरूमा पनि हामीले यो कला कार्यशाला गरेर चाहिँ खेलिरहेको थियौँ। स्पेक्ट्रम कला संस्थाले फागु पर्व जस्तै विभिन्न पर्व अवसरमा फरक विधाका कलाकार सहित चित्रकला कार्यशाला गर्ने बताएको छ। होलीलाई रङसँग झुमिने मात्र नभई रङकै कलाकृति बनाएर पनि मनाउन सकिन्छ भन्ने उदाहरण दिन कार्यक्रम गरिएको हो। रङ दलेर मनाउने फागु पर्व फरक ढङ्गले पनि मनाउन सकिने कलाकारहरूको भनाइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसले स्थानीय तहमा पार्टीको अवस्थाबारे 15 चैतभित्र जानकारी गराउन देशभर परिपत्र गरेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रदेशदेखि वडासम्मका कार्यसमितिको दायित्वको बारेमा जानकारी गराउँदै परिपत्र पठाएका हुन्। महामन्त्री द्वयले जारी गरेको परिपत्रमा अरू दल विभाजन पश्चात पार्टीको शक्ति सन्तुलनको जानकारी पठाउन निर्देशन दिएको छ। कांग्रेस छोडेर अन्य पार्टीमा गएका स्थानीय कार्यकर्ता र त्यसले पारेको पार्टीमा प्रभाव आंकलन गरी केन्द्रमा पठाउन महामन्त्री द्वयले निर्देशन दिएका हुन्। वैशाख 30 मा निर्धारित स्थानीय तहको निर्वाचन माहौल र पार्टीले तय गर्नुपर्ने बाटोका बारेमा केन्द्रलाई चैत 15 भित्र जानकारी गराउन भनिएको छ। परिपत्रमा स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर गतिविधि गर्न निर्देशन समेत दिइएको छ। स्थानीय तहलाई आफै घोषणापत्र बनाउन पनि कांग्रेसले निर्देशन दिएको छ। कांग्रेस विजयी भएका स्थानमा आफूले जितेको स्थानमा 5 वर्षको अवधिमा गरेका सुधार उपलब्धि तथा सकारात्मक कार्य घोषणापत्रमा समावेश गर्न समेत कांग्रेसको परिपत्रमा उल्लेख छ। पराजय भएका स्थानमा विजयी दलले गरेका भ्रष्टाचार र अनियमितता देखाउन कांग्रेसले तल्लो तहलाई निर्देशन दिएको छ। अहिलेसम्म 91% नागरिकले कोरोना भाइरस विरुद्धको खोपको पहिलो डोज लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 1,45,984 जनाले खोप लगाएका छन्। यो सँगै पहिलो डोज लगाउनेको संख्या 1,86,91,919 पुगेको छ। सरकारले 12 वर्षभन्दा माथिका नागरिकलाई खोप लगाउँदै आएको छ। अहिलेसम्म लक्षित समूहको 91%ले पहिलो खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। त्यस्तै पूर्ण खोप लगाउनेको संख्या 1,86,78,409 पुगेको छ। यो लक्षित जनसङ्ख्याको 66% हो। बुस्टर डोज लगाउनेको संख्या पनि 18,24,173 पुगेको छ। अहिलेसम्म कुल 3,91,94,401 डोज खोप लगाइसकिएको छ। अहिलेसम्म 9,78,107 जनामा कोरोना देखिएको छ। 9,61,781 जना निको भएका छन्। अहिलेसम्म कोरोनाबाट 11,950 जनाको मृत्यु भएको छ। नेपालबाट मलेसिया लगायत खाडी मुलुकमा जाने कामदार स्वास्थ्य परीक्षणको नाममा ठगिने क्रम फेरि सुरु भएको छ। मलेसिया सरकारले पठाएको मापदण्ड अनुसार 122 स्वास्थ्य संस्थाले अनुमति पाए पनि 36 स्वास्थ्य संस्थाको मात्र मनोमानी कायमै छ। मलेसिया लगायत खाडी मुलुकमा जाने कामदारहरू स्वास्थ्य परीक्षणको नाममा ठगिने धन्दा फेरि सुरु भएको छ। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले बायोमेट्रिक लगायत विभिन्न शीर्षकमा
कामदारबाट सीमित स्वास्थ्य संस्थाहरूले 17,500 सम्म रकम असुलेको भन्दै 2075 जेठ 2 गतेबाट मलेसिया रोजगारी बन्द गरेका थिए। सीमित स्वास्थ्य संस्थाले सिन्डिकेट लादेर कामदारबाट बढी शुल्क असुल्दा नेपालबाट कामदार पठाउन नै छाडिएको थियो। पछि मलेसिया सरकारले पठाएको मापदण्ड पूरा गरेपछि 86 नयाँ स्वास्थ्य संस्था थपिएका थिए। तर सिन्डिकेटका कारण उनीहरू काम गर्नबाट वञ्चित भए। केही स्वास्थ्य संस्थाहरूले मात्रै चाहिँ काम गर्ने र जाने कामदारहरूलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारका चाहिँ संस्थाहरू खोलेर ढाटहरू लगाएर चाहिँ भिन्न भिन्न रकमहरू असुल गरेर अरबौं रुपियाँको ठगी गरिरहेको अवस्था छ। मलेसियाले खडा गरेको VLN, IC, बायोमेट्रिक, माइग्राम, GSG जस्ता कम्पनीले रोजगारीमा अनावश्यक भेन्डर खडा गरी कामदारमा आर्थिक भार थोपर्दै आएका छन्। मलेसिया सरकारको मापदण्ड अनुसार थपिएका 86 स्वास्थ्य संस्थाले काम गर्न त पाएनन् नै, सिन्डिकेटले गर्दा कामदार ठगिने क्रम पनि रोकिएको छैन। हामीले 7,665 रुपियाँ तिर्यो। अर्को कागज दिनु भएन। अर्को रिपोर्टको कागज थियो त्यो चाहिँ वहीँ छोडेको छु मैले। 7,665 हजुर। तर तपाईलाई बिल चाहिँ 4,500 रुपियाँको दिनुभएको छ। हजुर। 7,765 रुपियाँ। 7,665 रुपियाँ तिर्नुभयो। यो के शीर्षकमा लिएको छ? यो एउटा बायोडाटा भनेर फिङ्गरप्रिन्टको लागि अनि अन्य स्वास्थ्य परीक्षणको लागि यो छुट्टै 4500 छुट्टै छुट्याइएको छ। मन्त्री विष्टले भेन्डर कम्पनीका कारण नेपाली कामदार ठगिएकाले खारेजीको प्रक्रिया समेत चालेका थिए। 2075 कार्तिक 12 गते मलेसिया र नेपाल बीच शून्य लागतमा श्रम समझदारी भएपछि पुरानै भेन्डर कम्पनीहरू यथावत रहे। नेपाल सरकारले मलेसिया सरकारले पठाएको मापदण्ड अनुसार 122 वटा स्वास्थ्य संस्था सूचीकृत गरे पनि पुरानै 36 स्वास्थ्य संस्थाको सिन्डिकेटका कारण नेपाली कामदारहरू फेरि ठगिन थालेका छन्। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। शुक्रबार अमेरिकी जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सो जहाज अमेरिकन राजदूतावासका कागजात लिएर काठमाडौँ आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अमेरिकन जहाज बांग्लादेशको राजधानी ढाकाबाट दूतावासका कागजात लिएर काठमाडौँ आएको हो। तर अमेरिकन जहाज काठमाडौँ अवतरण गरेपछि सामाजिक सञ्जालमा हंगामा मचिएको छ। कतिपयले जहाजलाई MCCसँग जोडेर प्रतिक्रिया दिएका छन्। कपिलवस्तुको मोतीपुरमा 132 केबी प्रसारण लाइन आयोजनाको मोतीपुर सब स्टेशनको सञ्चालनमा आएको छ। प्रसारण लाइन सञ्चालनमा आएसँगै यस क्षेत्रमा विद्युत प्रवाहको अवरोध हटेको छ। कपिलवस्तुको मोतीपुरमा 132 केबी प्रसारण लाइनको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले उद्घाटन गरेकी छिन्। प्रसारण लाइन बुतिरवाङ, पौदी, अमराइन, तमघास, सन्धिखर्क, गोरुसिङ्गे क्षेत्र भएर बनेको हो। सब स्टेशनबाट कपिलवस्तुको बाणगङ्गा, बुद्धभूमि, तौली हवा, रूपन्देहीको शुद्धोदन गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका र गौडी हब पालिकाका 1 लाख ग्राहक प्रत्यक्ष लाभान्वित हुनेछन्। यस क्षेत्रका बासिन्दाले छिनछिनमा विद्युत जाने समस्याबाट छुटकारा पाउने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। ट्रान्सफर्मर थप्दैछौँ, त्यसले गर्दाखेरि यो क्षेत्रको क्षमता अभिवृद्धि हुनेछ र हामीले विद्युतको सप्लाई चाहिँ बढाएर जति चाहेको विद्युत हामीले सप्लाई गर्नेछौँ। सब स्टेशनको उद्घाटन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा ऊर्जाको रूपमा जलस्रोतको प्रयोग गर्नुपर्ने बताउँदै गरिबी मुक्त नेपाल बनाउन गरिबीको रेखामुनि रहेका जनतालाई विशेष राहत र सुविधा दिनुपर्ने बताइन्। उनले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेकाले विकल्पको रूपमा विद्युतको उपयोगमा वृद्धि गर्नुपर्ने बताइन्। हामी सबभन्दा धनी भएको जलस्रोतमा हो। त्यो जलस्रोतको भरपुर ढङ्गले जलविद्युतमा विकास गरेर हामी नेपालीले चाहिने जति मात्रै होइन, हामी धेरै गुणा बढी चाहिँ विद्युतको व्यापार गर्न सक्ने भएका छौँ।
मन्त्री भुसालले ऊर्जा क्षेत्र नेपालको सुनिश्चित व्यापार खेर नजानाले लगानी भएको बताउँदै उत्पादित विद्युत सरकारले खरिद गर्ने बताइन्। उत्पादन गरेपछि नेपाल विद्युत प्राधिकरणले खरिद गरिदिन्छ, बिक्री भए पनि नभए पनि व्यवसायीको फर्काइदिन्छ। यति सुनिश्चित भएको नेपालमा कुनै व्यवसाय छैन। नाफाको हिसाबले पनि उत्पादन सुरु गरेपछि 7-8 वर्षमा सम्पूर्ण लगानी त्यो फिर्ता हुन्छ र 22-23 वर्षसम्म पूर्ण नाफा मात्रै खाने व्यवसाय बनेको छ। 132 केभी को यस प्रसारण लाइनबाट रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, गुल्मी र बागलुङ जिल्लाका स्थानीयहरूले भरपूर विद्युतको सुविधा प्रयोग गर्न सक्नेछन्। यस सब स्टेशनमा बागलुङको माथिल्लो क्षेत्रमा उत्पादन हुने विद्युत नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा समेत जोडिने भएको छ। प्रेमनारायण आचार्य, अर्घाखाँची। भोजपुरमा पछिल्लो समय किउ खेतीमा किसानको आकर्षण बढेको छ। एक पटक विस्तार गरेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएपछि किसान यसको खेतीतर्फ आकर्षित भएका हुन्। व्यावसायिक किवी खेती भोजपुरका किसानको रोजाइमा परेको छ। बजारमा माग राम्रो भएको तथा एकपटक विस्तार गरिसकेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएसँगै किसान व्यावसायिक किवी खेतीमा लागेका हुन्। यसको खेतीबाट उनीहरूले राम्रो आम्दानी समेत लिने गरेका छन्। विशेष गरेर टम्केमयुङ गाउँपालिकाको वडा नम्बर 4, नागीको लुङ्गिन वडा नम्बर 5 को मझौले, पौवादुमा गाउँपालिका, आमचोक गाउँपालिका लगायत ठाउँमा किसानले यसको व्यावसायिक खेती गरिरहेका छन्। एकदमै महत्त्वपूर्ण फल भएको हिसाबले पनि अब विश्व बजारमा चाहिँ यसको चाहिँ राम्रो छ। त्यो भएको हिसाबले पनि अब राज्यले यसलाई चाहिँ राम्रो तरिकाले गर्यो भने, यसको चाहिँ मार्केटिङहरू राम्रो गरिदियो भने हामी चाहिँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ यो हाम्रो गाउँ नै यो किवी लाउने यो चाहिँ एउटा चाहिँ अर्गानिक चाहिँ अब किवी लाउने सोचमा छौँ। किसानले व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि स्थानीय सरकार र सरोकारवाला पक्षले यसको विस्तारमा ध्यान दिनुपर्ने किसानको माग छ। साथै उत्पादित किवीलाई बजारीकरणमा समेत ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। टम्केमयुङ गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम मार्फत यसको खेती विस्तारमा सहयोग गरिरहेको बताएको छ। सम्पूर्ण किसानलाई व्यावसायिक तथा आधुनिक खेतीमा गाउँपालिकालाई कृषिमा नमुना बनाउने गाउँपालिकाले जनाएको छ। विभिन्न समयमा किसानहरूले अनुदान लिने लगायत अन्य आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको गाउँपालिकाको भनाइ छ। हाम्रो अब त्यहाँनिर अलैँची जोन छ, अदुवाको कार्यक्रम हामीले गरिरहेका छौँ, मौरी पालनको विषयमा हामीले गरिरहेका छौँ, सुन्तला जोन छ। यी हेर्दाखेरि हाम्रोमा कृषिको आकर्षण नै छ। व्यावसायिक खेतीमा लागेका कृषकहरूलाई सरकारले विशेष कार्यक्रम बनाएर प्रोत्साहन गर्न सके देशको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। यसर्थ भौगोलिक विविधतालाई ध्यानमा राखेर माटो अनुसारको खेती विस्तारमा ध्यान दिन आवश्यक देखिन्छ। युवराज विष्ट, भोजपुर। नुवाकोटमा प्राय सबै क्षेत्रमा आलु खेती हुने गरेको छ। यति बेला किसानलाई हिउँदे आलु खन्ने हतारो छ। बेमौसमी वर्षा र समयमा मल उपलब्ध नहुँदा फागुन चैतमा उत्पादन हुने हिउँदे आलु घट्ने अनुमान गरिएको छ। नुवाकोटका किसानहरूलाई यति बेला हिउँदे आलु खन्न भ्याइ नभ्याइ छ। कार्तिक मङ्सिर महिनामा लगाइएको आलु फागुन अन्तिम सातादेखि चैतसम्म खन्ने गरिन्छ। जिल्लामा पानीको सुविधा भएका खेतहरूमा हिउँदे आलु खेती हुँदै आएको छ। बेमौसमी वर्षाको साथै सधैँजसो किसानहरूले भोग्दै आएको मल अभावको समस्याले आलुको उत्पादकत्व घट्दै गएको किसानहरूको अनुभव छ। आवश्यक समयमा मल नहुँदा सोचे जस्तो उत्पादन नभएको किसानहरू बताउँछन्। किसानीहरू दुःख गर्छन्, लहर खाउँछन्, त्यही हो क्या सर। अर्थ के पनि हुनेवाला छैन। हाम्रो दुःख जान्छ त्यही हो। किसानलाई सहयोग छैन, कतैबाट सहयोग छैन। समयमा अब उनीहरू मुर्गी ताका कुची ताका कसरी यो सट्टा पाइन्छ भन्छन्। कुनै मूल्य भाउ के पनि छैन। न मलको छ न यहाँ हामीलाई चाहिँ मोल त बढाइरहेको न मल पाइन्छ भने बेला। 12वटा स्थानीय तह रहेको नुवाकोटमा सबैजसो स्थानमा आलु खेती हुँदै आएको छ। उत्पादनको दृष्टिले भने लिखु गाउँपालिका र बेलकोटगढी नगरपालिकामा आलु उत्पादन बढिरहने गरेको पाइएको छ। उत्पादित आलु व्यापारीहरूले खेतबाट नै खरिद गर्ने भएकाले किसानहरूलाई बजारीकरणको समस्या छैन। तर व्यापारीहरूले किसानहरूलाई दिने मूल्य भने कम नै रहेको छ। अघिल्लो वर्ष प्रति किलो 25 रुपैयाँ पाएका किसानले यस वर्ष 20 रुपैयाँ मात्र पाएका छन्।
उत्पादन त अब बढी लाग्यो बढी चाहिँ उही हो उत्पादन त अहिले अब चिसोले गर्दा घटी छ झन् उत्पादन चाहिँ उत्पादन पनि घट्यो मूल्य पनि घट्यो व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानहरू पछिल्लो समय हरेक वस्तुमा भएको मूल्य वृद्धिले आलु खेतीलाई पनि असर गरेको बताउँछन्। महँगो मूल्य तिरेर आलुको बिउ रासायनिक मल खरिद गर्नुपर्दा लागत अनुसारको प्रतिफल पाउन नसकेको गुनासो छ। खेती लगाउने बेला कति खर्च लागेछ आफ्नो अब आम्दानी त्यो खर्च जति नहोद्ने भयो गत वर्ष नुवाकोटमा करिब 42,000 मेट्रिक टन आलु उत्पादन भएको थियो। 18.89 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेकोमा यस वर्ष उत्पादकत्व घट्न सक्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्रको भनाइ छ। यसपालिको केसमा चाहिँ भनेको एक दुईटा समस्या जुन आलुको एकदमै वृद्धि विकास हुने बेलामा पानी धेरै परेकोले गर्दाखेरि कुनै ठाउँमा चाहिँ जुन तल्लो भेगमा चाहिँ यो अलिकति चिन्ताइलो माटो भएको ठाउँमा चाहिँ किसानहरूले चाहिँ समस्या के भोग्नु भयो भन्दाखेरि पानी धेरै परेको कारणले गर्दाखेरि दाना ठ्याक्क बढ्ने बेलामा चाहिँ बढ्न पाएन अनि कुनै ठाउँमा चाहिँ पानीले डुबाएर चाहिँ विनाश भयो भन्ने कुरा पनि समस्या आयो। नुवाकोटमा हिउँद र वर्षा गरी दुवै समय आलु खेती गरिँदै आएको छ। सिंचाई सुविधा भएका खेतहरूमा हिउँदमा र पाखो बारीहरूमा वर्षामा आलु खेती गरिँदै आएको हो। सिंचाई सुविधा विस्तार गर्ने र समयमा रासायनिक मल उपलब्ध गराउने हो भने यहाँ व्यावसायिक आलु खेती थप विस्तार हुन सक्ने देखिन्छ। श्रीराम नेपाल, नुवाकोट। आपसी सद्भाव र रङहरूको उमङ्गको पर्व होली आज पूर्वी र मध्य नेपालको तराईका क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। सुनसरीको इटहरीमा पनि हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। आदरणीय दर्शकबिन, होलीको रौनकता पूर्वी तराईमा पनि अत्यन्तै देखिएको छ। विशेष गरी रङहरूको पर्व यो होली पूर्वी तराईका जिल्लाहरू अझ भनौँ झापा, मोरङ, सुनसरीका विभिन्न क्षेत्रमा उल्लासमय वातावरणमा मनाइरहेको अवस्था छ। यो क्रममा अहिले हामी पूर्वी नेपालको केन्द्रबिन्दु इटहरीमा छौँ। इटहरीमा पनि विभिन्न सङ्घ संस्थाले आफ्नो हिसाबले यो उत्साहजनक हिसाबले होली मनाइरहेको अवस्था छ भने इटहरी चोकमा स्थानीय एरिना टेलिभिजनको आयोजनामा होलीको अवसरमा एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ, जहाँ निकै ठुलो सङ्ख्यामा युवा युवतीहरू त्यो कार्यक्रममा सहभागी भएर उल्लासमय वातावरणमा होली मनाइरहेका छन्। बिहानैदेखि टोल टोलमा गाउँ गाउँमा साना बालबालिकादेखि लिएर वृद्धसम्मको उमेरका व्यक्तिहरूले एक आपसमा रङ साटासाट गरेर होली मनाइरहँदा विभिन्न टोल टोल बस्ती बस्तीमा पनि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, हन्डीफोड लगायतका कार्यक्रमहरू आयोजना गरेर उत्साहका साथ होली मनाइरहेको छ। जेसिसले युवाहरूलाई समेटी यस वर्ष जुन होली कार्यक्रम आयोजना गर्छ, विगत वर्षहरूमा कोभिडका कारणले गर्दाखेरि हामी होली मिलन कार्यक्रम सम्पन्न गर्न सकिरहेका थिएनौँ र यस वर्ष कोभिड केही सहज भएको हुनाले इटहरी जेसिसले होली मिलन समारोह सम्पन्न गर्न गइरहेको हो। इटहरीमा होली मनाउने क्रममा एकदमै जम्का भिड, एकदमै भिड र चापाचाप रहेको अवस्था छ। रङ दलेर एकअर्का बीच रङ दलेर आफ्नो हरेक सम्बन्धलाई प्रगाढ बनाउने लगायत हरेक दुःखहरूलाई चाहिँ भुल्ने खालको एक खाले वातावरण बनिरहेको छ। यस बाहेक इटहरीमा रहेको इटहरी जेसिस, मारवाडी सेवा समिति, त्यसै गरी छठ पर्व सेवा समिति लगायतका विभिन्न सङ्घ संस्थाले पनि आफ्नै हिसाबले एक खालको उत्साहजनक तरिकाले विभिन्न वर्ग समुदायलाई, विभिन्न जात जातिका व्यक्तिहरूलाई सहभागी बनाएर होली मनाइरहेको देखिन्छ। एभिन्युज खबरको लागि सहकर्मी दीपक कार्कीको साथमा सचिन पोखरेल, इटहरी, सुनसरी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिजमा नेपाल र यूएई बीचको खेल जारी छ। शारजाहमा जारी आफ्नो दोस्रो खेलमा नेपाल टस हालेर पहिले बलिङ गरिरहेको छ। यूएईले टस जितेर पहिले ब्याटिङ गरेको हो। यूएईलाई हराउँदै नेपाल सिरिजमा लगातार दोस्रो जित निकाल्ने प्रयासमा छ। पहिलो खेलमा नेपालले पपुवा न्यू गिनीलाई 2 विकेटले हराएको थियो। यूएई र नेपाल एसोसिएट राष्ट्रका चिरपरिचित प्रतिद्वन्दी हुन्।
नेपाल र युएई एक दिवसीय अन्तर्राष्ट्रियमा 4 पटक आम्ने सामने भएका छन्, जसमा नेपाल र युएई दुवैले 2-2 पटक जित हात पारेका छन्। लिग 2 मा कुल 7 टिम सहभागी छन्। नेपालले 9 खेलमा 10 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। युएई भने 15 खेलमा 8 मा जित निकाल्दै 18 अङ्कका साथ दोस्रो स्थानमा छ। मकवानपुरको मनहरीमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा बसका सहचालक नुवाकोट तारकेश्वर 4 का सुभाष श्रेष्ठ र बसमा सवार सोही ठाउँका शम्भु दराई मगर रहेका छन्। हेटौडाबाट चितवनतर्फ जाँदै गरेको ना4ख 4454 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6 भुचोकमा पल्टिएर दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा घाइते 9 जनाको चितवनमा उपचार भइरहेको छ। कोरोना भाइरसको पूर्ण खोप लगाएकाहरूलाई अब अस्पताल जाँदा अनिवार्य रूपमा पीसीआर गर्न नपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना खोपको पूर्ण मात्रा लगाएका वा कोरोना संक्रमणको कुनै पनि लक्षण नदेखिएकाहरू उपचारको लागि स्वास्थ्य संस्था वा अस्पताल जाँदा पीसीआर परीक्षण अनिवार्य रूपमा गर्न नपर्ने बताएको हो। त्यस्तै मन्त्रालयले 2078 फागुन 23 गते सरकारले कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरेको हुँदा स्वास्थ्य संस्था वा अस्पताल जाँदा खोप कार्ड अनिवार्य लैजान समेत आग्रह गरेको छ। काठमाडौँको बसन्तपुरमा गाडिएको चिर आज बिहान ढालेर टुँडीखेलमा दहन गरिएको छ। आज बिहान 4:27 को साइतमा बसन्तपुरमा गाडिएको चिर ढालिएसँगै फागु पर्व विधिवत रूपमा सकिएको छ। चिर ढालेपछि त्यसलाई बोकेर हनुमान ढोका, इन्द्रचोक, न्युरोड हुँदै टुँडीखेल लगेर जलाइएको छ। चिर ठडाइएसँगै फागु अर्थात् होली पर्व सुरु हुने र चिरको दहनसँगै सम्पन्न हुने पौराणिक मान्यता छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले स्थानीय तह निर्वाचन आचार संहिताप्रति असन्तुष्टि जनाएका छन्। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न पदमा बहाल जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने शर्त व्यावहारिक नभएको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत पालिका अध्यक्ष वा प्रमुखहरूले चुनावमा जानु अघि पद खाली गरी जनतालाई दिनुपर्ने सेवा नै बन्द गर्नुपर्ने किन भन्दै प्रश्न समेत गरेका छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक कपिलवस्तु शिवगढी स्थित आफ्नै कार्यालयमा बस्ने भएको हो। बैठकमा एमसीसी र स्थानीय निकायको निर्वाचनबारे छलफल हुने बताइएको छ। बैठकले स्थानीय तहको निर्वाचनमा भाग लिने नलिने बारे निर्णय गर्नेछ। प्री मनसुनका गतिविधि सक्रिय नहुँदा देशभर गर्मी बढेको छ। प्री मनसुनको गतिविधि सक्रिय नहुँदा पानी नपरेको र यसैका कारण गर्मी बढेको हो। धरानको तापक्रम 37.7, विराटनगरको 35.5, जनकपुरको 35, सिमराको 34.8 र भैरहको 33.9 डिग्री सेल्सियस पुगेको छ। आज पनि देशभरको मौसम सफा नै रहने अनुमान गरिएकोमा गर्मी थप बढ्न सक्ने मौसमविदको अनुमान छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।